हजुर साथीहरू स्वागत छ हाम्रो युट्युब च्यानलमा र हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ गत आर्थिक वर्षको मुनाफाबाट सेयर वितरण गर्ने लाभांश घोषणा गरिसकेको छ ब्याङ्कले हाल कायम गरेको चुक्ता पुँजीको एक्काइस पोइन्ट तिन आठ प्रतिशत बोनस सेयर र चार पोइन्ट छ दुई प्रतिशत नगद लाभांश गरी कुल 26 प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको छ नेपाल राष्ट्रिय ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ असोज बिस गते ब्याङ्कको असोज बिस गते बसेको ब्याङ्कको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो